दिन सक्दैन। भावकको श्रीमतमा चढ्यौ भने तिमीलाई कसैले पनि दुःख दिन सक्दैन। दुःख कष्ट दिने रावणले हो। दुःख कष्ट दिने केले हो? रावणले हो, जो तिम्रो राज्यमा हुँदैन। कहाँ छ राज्य? सत्ययुगमा। तिम्रो राज्य भन्नाले सत्ययुगमा स्वर्गमा रावण हुँदैन। दुःख कष्ट दिने रावणले हो। र अब त्यो रावणको दुःखबाट बच्नको लागि के गर्नु पर्यो? बाबाको श्रीमतमा चल्नु पर्यो। श्रीमतमा चल्यो भने कसैले दुःख दिन सक्दैन। संगम युगमा त अलिअलि दुःख भोग्नुपर्छ बाबाको श्रीमतमा चल्नको लागि। किनकि घरमा हंस बकुल्ला हाँस र बकुल्लासँगै बस्न अलिकति गाह्रो त हुन्छ। अहिले थोरै दुःख भोग्यो भने फेरि भविष्य 21 जन्मसम्म दुःखको नाम निशान हुँदैन। द्वापरबाट पनि बाबाका बच्चाहरूले त्यति धेरै दुःख भोग्न पर्दैन है। प्रश्न छ, यस ज्ञान यज्ञमा तिमी बच्चाहरूले कुन चाहिँ आहुति दिन्छौ? इस ज्ञान यज्ञमा तिमी बच्चाहरूले कुन चाहिँ आहुति दिन्छौ? बाबा सुन्नुहुन्छ? केही आहुति दिनुहुन्छ कि दिनुहुन्न? दिनुभएको छ? दिइसक्नुभयो? डढिसक्यो? आहुति दिए आगोमा हालेपछि डढ्दैछन्। हिउँ गरेर आगोमा होम गर्छौँ, त्यो होम गर्नु पर्दैन। हामीलाई के गर्ने, जति हाम्रो विकारहरू छन्, हाम्रो यो अब आत्माबाट ध्यानबाट देहलाई छोडेर देहका जति विकारहरू छन् तिनीहरूलाई के गर्ने, भस्म गर्ने, पवित्रता बन्ने। पवित्रता बनेपछि हामीलाई के हुन्छ त भन्दाखेरि चाहिँ अब त्यहाँबाट हामी अब हुन्छौँ पवित्र बन्ने। पवित्र बनेर हाम्रो देहलाई छोडेर पवित्र किन बन्ने? पवित्र बन्ने परमार्थ भन्दा परमार्थ बन्यो भने हामी के भन्छ, देवता बन्ने। याद आयो। अच्छा, बाबाको उत्तर सुन्नु। यस ज्ञान यज्ञमा तिमीले कुनै तिल जौ आदिको आहुति दिँदैनौ। यस ज्ञान यज्ञमा तिमीले कुनै तिल जौ आदिको आहुति दिँदैनौ। यसमा तिमीले देह सहित जे जति छ, यसमा तिमीले देह सहित जे जति छ त्यो सबै आहुति दिनु छ। तिमीले त्यो सबै आहुति दिनु छ, अर्थात् बुद्धिद्वारा सबैलाई बिर्सनु छ। यहाँ आहुति दिने भनेको योग अग्निद्वारा बाबालाई याद गरेर त्यो देहसहित देहका सम्बन्धी या संसार वस्तु व्यक्ति वैभव यो पुरानो दुनियाँलाई नै के गर्नु छ, बिर्सनु छ। त्यही हो आहुति दिने भनेको। यदि कहीँ पनि मनको कुनामा पुरानो दुनियाँ बसेको छ
पुरानो दुनियाँको प्रति, देहप्रति, देहका सम्बन्धीहरूको प्रति अलिकता पनि कहीँ राग छ, अनुराग छ हैन, या लगाव छ भने के भयो त, आहुति दिएको भएन हैन। त बाबाले के भन्नुभयो, यस ज्ञान यज्ञमा तिमीले कुनै तिल जौ आदिको आहुति दिँदैनौ, यसमा तिमीले देहसहित जे जति छ त्यो सबै आहुति दिनु छ, अर्थात् बुद्धिद्वारा सबैलाई बिर्सनु छ। यस यज्ञको सम्हाल पवित्र रहने ब्राह्मणले नै गर्न सक्छ। बाबाले यो अविनाशी रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। त यस यज्ञको सम्हाल कसले गर्न सक्छ? ब्राह्मण। त ब्राह्मण कस्तो ब्राह्मण? पवित्र रहने ब्राह्मण, ब्रह्मचर्यलाई पालन गर्नेवाला ब्राह्मण। ब्रह्मचर्य व्रतको साथ साथमा बाबाले के भन्नुहुन्छ? ब्रह्मचारी मात्रै होइन, ब्रह्मचारी। ब्रह्मा बाबाको आचरणलाई फलो गर्नेवाला बच्चाहरूले नै यस यज्ञको सम्हाल गर्न सक्छन्। दुनियाँमा पनि यज्ञ रचिन्छ त ब्राह्मण बोलाइन्छ, तर अहिले दुनियाँको ब्राह्मणहरू सबै पवित्र हुँदैनन् हैन। त यो यज्ञको सम्हाल पवित्र ब्राह्मणहरूले नै गर्न सक्छन्। जो पवित्र ब्राह्मण बन्छन् उनै फेरि ब्राह्मण सो देवता बन्छन्। पवित्र ब्राह्मण नबनिकन देवता बन्न सकिँदैन, सम्भवै छैन। बाटो त यही हो। कलियुगबाट सङ्गम युग नभई सतयुगमा कसरी जाने? त सङ्गम युगमा आउने भनेको ब्राह्मण बन्नु, पवित्र ब्राह्मण, कर्मको ब्राह्मण। जातिको ब्राह्मणसँग कुनै लेनदेन छैन। गीत छ, तुम्हें पाके हमने जहान पा लिया, जमी तू जमी आसमान पा लिया। ओम शान्ति। बच्चाहरू आएका छन् बाबाको पासमा। बच्चाहरू अवश्य आउँछन् तब जब बाबालाई चिनेर बाबा भन्छन्। सेन्टरमा आएर ज्ञान सुनेर बाबालाई चिनेपछि अनि बाबाको पासमा मधुबन जान्छ। नचिनेका जाँदैन। बाबा मिलन जानु कहाँ पाइन्छ र हैन। अब पहिला त नयाँ व्यक्तिहरूलाई लाने सिस्टमै हुन्थेन। आजकल त अब शिविरको बहानाले बाबाको घरमा मधुबनमा त जान्छन्, तर बाबासँग मिलन मनाउन पाउँदैनन् हैन। जसले बाबालाई चिनेको छ उसले मात्रै बाबासँग मिल्न पाउँछ, सक्छ। नचिनेको त्यहाँ अगाडि गएर बस्यो भने मिलन हुँदैन उसको। त जसले चिनेर बाबा भन्छन् उनीहरू अवश्य आउँछन्, नत्र आउन सक्दैनन्। बच्चाहरूलाई थाहा छ हामी जान्छौं निराकारी बेहद बाबाको पासमा। उहाँको नाम शिव बाबा हो। उहाँको आफ्नो शरीर छैन। उहाँको कोही पनि दुश्मन बन्न सक्दैन। यहाँ दुश्मन बन्दछन्, त्यसैले राजाहरूलाई मार्छन्। गान्धीलाई मारे किनकि उनको तो शरीर थियो, बाबाको त आफ्नो शरीर छैन। कसरी मार्ने? बाबालाई मार्न सक्छ कसरी? मार्न चाहन्छन् त्यो पनि उसलाई जसमा प्रवेश गर्छु। ब्रह्मा बाबालाई मार्न आएका थिए बन्दुक लिएर हैन। शिव बाबालाई त मार्न सक्दैनन्। ब्रह्मा बाबालाई मार्न आएका थिए तर पनि मार्न सकेनन्। विरोधीहरूले गुण्डा लगाएर बाबालाई मार्नको लागि पठाएका थिए। सरदारहरूको गुण्डा हुन्छ नि। जब बाबाको पासमा आए उनीहरूलाई साक्षात्कार भयो गुरु नानकको। त्यहीँ खुट्टा झुकेर नतमस्तक भएर गए। ब्रह्मालाई त मार्न सकेन, शिव बाबालाई कसले मार्छ? शरीरै छैन शिव बाबा। आत्मालाई त कसैले मार्न काट्न सक्दैन। जसले मलाई यथार्थ रीतिले जान्दछन् उनलाई नै राज्य भाग्य दिन्छु। उनको राज्य भाग्यलाई कसैले जलाउन सक्दैन, न पानीले डुबाउन सक्छ कुनै पनि हालतमा। तिमी बच्चाहरू बाबाबाट वर्षा लिन आएका छौ अविनाशी राजधानीको।
जहाँ कसैले पनि दुःख अथवा कष्ट दिन सक्दैन, त्यहाँ कष्ट दिनेवाला नै कोही हुँदैन। कष्ट दिनेवाला हो रावण। रावणका 10 टाउका पनि देखाउँछन्, केवल रावण देखाउँछन्, मन्दोदरी देखाउँदैन। रावणका 10 वटा टाउका थिए, मन्दोदरीका त थिए, देखाउँदैनन् 10 वटा, हैन। केवल नाम राखिदिएका छन्। रावणकी स्त्री थिइन्। यहाँ रावण राज्यमा तिमीलाई कष्ट हुन सक्छ, त्यहाँ त रावण हुँदैन। बाबा त हुनुहुन्छ निराकार, उहाँलाई कसैले मार्न काट्न सक्दैन। तिमीलाई पनि यस्तो बनाउनुहुन्छ, तिम्रो शरीर हुँदाहुँदै पनि कुनै दुःख हुन नसकोस्। त्यसैले यस्तो बाबाको मतमा चल्नुपर्छ। बाबा नै ज्ञानको सागर हुनुहुन्छ, अरू कसैले यो ज्ञान दिन सक्दैन। ब्रह्माद्वारा सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ। ब्रह्मा हुन् शिव बाबाका बच्चा। यस्तो होइन विष्णुको नाभिबाट ब्रह्मा निस्के। यदि नाभि भन्ने हो भने शिव बाबाको नाभि कमलबाट निस्के। नाभिबाट निस्किने हो भन्ने भने कसको नाभिबाट निस्के त? शिव बाबाको नाभिबाट निस्के। विष्णुको नाभिबाट ब्रह्मा निस्कने होइन, या ब्रह्माको नाभिबाट विष्णु निस्किने पनि होइन। शिव बाबाको पनि कुनै नाभि हुँदैन। शिव बाबाको नाभिबाट निस्कने भनेको शिव बाबा ब्रह्मा तनमा, होइन, एउटा साधारण व्यक्तिको तनमा प्रवेश गरेर उहाँलाई ब्रह्मा बनाउनुहुन्छ। ब्रह्मलोक निवासी शिव बाबा प्रवेश गरेर र त्यो व्यक्ति जो भक्ति पूजा पाठ गर्ने, हैन, भगवानको अनन्य भक्त, उसको तनमा प्रवेश गरेर उनको द्वारा यो शिव बाबाले विश्व परिवर्तनको महान कार्य गर्नुहुन्छ। कर्तव्यवाचक नाम ब्रह्मा दिनुहुन्छ। त्यही भएर शिव बाबाको नाभिबाट निस्क्यो भन्न मिल्छ भनिदिनु भयो बाबाले। बाँकी त शिव बाबाको नाभि त हुँदैन, होइन। नाभिबाट त कोही पनि कसैको पनि केही पनि निस्किँदैन। के निस्किन्छ नाभिबाट? बाँकी बाबा भन्नुहुन्छ, यदि नाभि भन्ने हो भने शिव बाबाको नाभि कमलबाट निस्के, तिमी पनि शिवको नाभिबाट निस्केका हो। बाबा भन्नुहुन्छ तिमीलाई पनि शिव बाबाले एडप्ट गर्नुभयो। नाभिबाट निस्किने भनेको एडप्ट गर्नुभयो, बाबाले आफ्नो बच्चा बनाउनु भयो। बाँकी चित्र त सबै गलत छन्। एउटै बाबा राइटियस हुनुहुन्छ, रावणले अनराइटियस बनाइदिन्छ। यो खेल हो, यस खेललाई तिमी नै जान्दछौ। कहिलेदेखि रावण राज्य सुरु भयो, कसरी मनुष्य गिर्दै गिर्दै आए, माथि कुनै पनि चढ्न सकेन। बाबाको पासमा जाने जुन बाटो बताउँछन् उनले उल्टै जंगलमा भट्काइदिन्छन्, किनकि बाटो जानेकै छैनन् बाबाको घरको र स्वर्गको। जति पनि गुरु आदि छन् सबै हुन् हठयोगी। उनीहरूले घरबार छोडिदिन्छन्, बाबाले छुटाउनु हुन्न। भन्नुहुन्छ पवित्र बन। घरबार छोड्ने होइन, विकारलाई छोड्ने हो। घर गृहस्थमै रहेर के बन? पवित्र बन। कुमार र कुमारी पवित्र हुन्छन्। द्रौपदीले पुकार्छिन्, बाबा मलाई बचाउनुहोस्, म पवित्र बनेर कृष्णपुरीमा जान चाहन्छु। कन्याहरूले पनि पुकार्छन्, आमा बुवाले हैरान पार्छन्। कन्याहरूले पनि बाबा भगवानसँग पुकार गर्छन्, हे भगवान, बाबा, हैन, म विवाह गर्न जान चाहन्न, तर मेरो आमा बुवाले के गर्छन्? हैरान पार्छन्, पिट्छन्। कहिले त पिट्छन्, कोही कोही त यस्ता हुन्छन्। हेर्नुहोस्, भारतमा अब भनेको मानेन भने, अब बिहा गरेर दहेज नपाए बुहारीलाई मार्ने त सुनिन्छ, छोरीलाई पनि छोड्दैन। भनेको नमाने भने आफ्नो मनले हिँडी कुलको नाम बदनाम गर्यो भनेर जन्म दिने बाबुआमाले मारिदिन्छ। त्यस्ता घटना पनि हुन्छ। यहाँ त अरूसँग लागेर मार्ने घटना त नेपालमै भएको छन्, होइन। तर छोरीले भनेको मानेन, विवाह गर्न मानेन भनेर पनि मार्ने, जानैबाट मार्ने पनि घटनाहरू सुनिन्छ।
पिट्छन् विवाह गर्नै पर्छ भनेर। पहिला माता पिता कन्याको पाउ पर्छन्, किनकि स्वयंलाई पतित र कन्यालाई पावन सम्झिन्छन्। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्। अब बाबा भन्नुहुन्छ, हे कुमारीहरू पतित नबन। लौकिक आमा बाउले पतित बनाउनको लागि पिट्छन्, मार्छन्, तर शिव बाबाले के भन्नुहुन्छ, हे कुमारीहरू अब पतित नबन। अदर कुमारी होस् चाहे अदर कुमार, अब सबै कोही कसैलाई नि पतित बन्नु छैन। कुमारीलाई त बाबाले भन्नुहुन्छ त्यो उल्टो सिँढी चढ्दै नचढ, चढिसकेका पनि ओर्ला। विकारको सिँढी चढ्नु भयो नि, त्यसलाई बाबाले उल्टो सिँढी भन्नुहुन्छ। त्यो पनि ओर्लिन पर्यो, नचढेकालाई त चढ्ने कुरै छैन। चढ फेरि ओर्ल, कति समय बर्बाद जान्छ आफ्नो जीवन। जुन पवित्र कन्या थियो, भोलिपल्टबाट सबैको अगाडि झुक्नुपर्छ, टाउको लुकाउनुपर्छ। पहिला पहिला, अहिले त बेसरम भयो, कहाँ लुकाउँछ, लाज शरम छैन। पहिला त लुकाउँथे नि त, घुङ्घट ओढेर सबैलाई ढोक गर्दैन। नत्र फेरि पुकार्नु पर्नेछ। अब बाबा भन्नुहुन्छ, हे कुमारीहरू पतित नबन, नत्र फेरि पुकार्नु पर्नेछ। तिमीले आफूलाई बचाउनु छ। बाबा आउनु भएको हो नै किन पावन बनाउन भन्नुहुन्छ। स्वर्गको बादशाहीको वर्षा दिन आएको हुँ, त्यसैले पवित्र बन्नुपर्छ। पतित बन्यौ भने पतित भएर मर्नेछौ। स्वर्गको सुख हेर्न पाउँदैनौ। स्वर्गमा त धेरै मौज हुन्छ। हीरा जवाहरातका महल हुन्छन्। उनै राधा कृष्ण फेरि लक्ष्मी नारायण बन्छन्। त्यसैले लक्ष्मी नारायणलाई पनि त्यति नै प्यार गर्नुपर्छ जति राधा कृष्णलाई। ठिक छ, कृष्णलाई प्यार गर्छन्, फेरि राधालाई किन गुम पारिदिएका छन्? कृष्णलाई प्यार गर्छन् तर राधालाई फेरि गुम गरिदिएका छन्। कृष्ण जन्माष्टमीमा कृष्णलाई झुलामा झुलाउँछन्, राधालाई त झुलाउनु। माताहरूले कृष्णलाई धेरै प्यार गर्छन्, राधालाई गर्दैन हो। राधालाई गर्नु न। भक्तिमा चाहिँ राधा प्यार नगर्नेको मतलब राधाको पूजा हुँदैन, झुला झुलाउँदैन होइन। अब त्यही भएर हो कि खै कलियुगमा आएर छोरालाई मात्रै माया माने, छोरीलाई नमाने। अब भ्रूण हत्या गर्छन्, अहिलेको सरकारले रोक लगाइरहेको छ। धेरै लानेर छोरीलाई, अब बाबाले आएर छोरीलाई त्यही भएर अगाडि बढाउनु भएको छ। फेरि जो कृष्ण बन्नेवाला छन् उनको त्यति पूजा हुँदैन। जगत अम्बाको त धेरै पूजा गर्छन्, जुन सरस्वती ब्रह्माकी छोरी हुन्। आदिदेव ब्रह्माको केवल अजमेरमा मन्दिर छ। मम्मा हुन् ज्ञान ज्ञानेश्वरी, तिमीलाई थाहा छ उनी ब्राह्मणी हुन्। उनी कुनै स्वर्गकी आदिदेवी होइनन्, न कुनै 8 हातहरू छन्। मन्दिरमा 8 हात देखाएका छन्। बाबा भन्नुहुन्छ, मायाको राज्यमा झुटो नै झुटो छ। एक बाबा नै सत्य हुनुहुन्छ, जसले सत्य बताउनुहुन्छ। मनुष्यबाट देवता बनाउनको लागि ती लौकिक ब्राह्मणहरूद्वारा त तिमीले कथा आदि सुन्दै सुन्दै यस हालतमा पुगेका छौ। अब मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ, जब वृक्ष जड समान अवस्था हुन्छ अनि कलियुगको अन्त्यमा कल्पको संगम युगमा म आउँछु। म युग युगमा आउँदिन। मैले कच्छ मत्स्य अवतार वराह अवतार लिन्न। म कण कणमा रहन्न। तिमी आत्माहरू पनि कण कणमा जाँदैनौ भने म कसरी जाऊँ? आत्मा त कण कणमा हुँदैन भने परमात्मा कण कणमा हुन्छ त? हुँदैन नि। मान्छेले अब नजानेर बिचारा होइन कण कणमा हुनुहुन्छ भनेर भनिदिए। बाबा भन्नुहुन्छ, म कण कणमा पनि हुन्न, कच्छ मत्स्य अवतार वराह अवतार पनि लिँदिन,
युग युगमा पनि आउँदिन अरे भनेपछि भक्ति मार्गमा जे भन्यो सबै के रहेछ झुटा। कल्पमा एकपटक सङ्गम युगमा आउँछु, एउटै अवतार कल्पमा बाबाको हुन्छ। त्यो कुन अवतार हो? ब्रह्माको तनमा प्रवेश गर्नुहुन्छ बाबाले, होइन? ब्रह्म अवतार भनिदियो कसै, बाँकी कच्छ मच्छ अवतार होइन। मनुष्यको लागि भन्छन् ऊ जनावर पनि बन्छ, उसका त अनेक योनिहरू छन्, गल्ती गर्न सकिँदैन। बाबा भन्नुहुन्छ राइट कुरा अहिले मैले तिमीलाई सम्झाउँछु। मान्छेको लागि कण भन्दैनन्, मानव आत्माको लागि 84 योनिमा जान्छ, जनावर बन्छ त भन्छन्, तर त्यो पनि गलत हो। बाबा भन्नुहुन्छ राइट कुरा म अहिले तिमीलाई सम्झाउँछु। अब जज गर 84 लाख जन्म सत्य हो या झुटो? के जज गर्नुभयो अहिलेसम्म? जज गर्नुभयो? 84 लाख जन्म लिन्छ मनुष्य आत्मा भन्ने जुन सुन्दै आउनु भएको थियो त्यो सत्य हो या बाबाले अहिले भन्नुभयो 84 लाख होइन केवल 84 जन्म हो? कुन सत्य हो? साँच्चै बुझेर भन्नुभएको छ नि कि यहाँ आएपछि त्यही भन्नुपर्छ भनेर भन्नु होइन? बुझेर हो? हजुर अनि किरा फट्याङ्ग्रा बनिन्छ कि बनिन्न? झारपात। त्यो पनि गलत भयो होइन? त यस झुटो दुनियाँमा सत्य कहाँबाट आयो? सत्य त एउटै हुन्छ। बाबा नै आएर सत्य असत्यको निर्णय गर्नुहुन्छ। मायाले सबैलाई असत्य बनाइदिएको छ, बाबा आएर सबैलाई सत्य बनाउनुहुन्छ। अब जज गर राइट के हो? तिम्रा यतिका गुरु गुसाई राइट या एक बाबा राइट? को राइट? अहिलेसम्मका गुरु गोसाई राइट या शिव बाबा राइट? किन? बाबाले नै ज्ञान दिएछ, सही ज्ञान हुनु पर्ने, झुटा किन हुन्थ्यो बिचरा? त्यो भन्न मिल्दैन होइन? किन झुठो भन्ने कुरा कसरी सिद्ध गर्ने? अहिलेसम्म जति पनि गुरु गोसाईबाट हामीले ज्ञान सुन्दै आयौँ त्यसबाट मानवको पतन हुँदै गयो। सत्य कुरा हुने भए उत्थान हुन्थ्यो, सद्गति प्राप्त हुन्थ्यो, सबै सुखी हुन्थे होइन? तर द्वापरबाट ती कुराहरू सुन्दा सुन्दा झन् हामी सबैको दुर्गति भयो, मानवको पतन हुँदै आयो, घोर नरक आयो, कलियुग आयो। सत्य ज्ञान हुने भए त सत्युग आउँथ्यो नि त। त्यसरी भन्नुपर्छ नि भन्ने बेला चाहिँ किन थाहै छैन। अच्छा, एक राइटिस बाबाले नै राइटिस दुनियाँको स्थापना गर्नुहुन्छ। त्यहाँ बेकायदाको कुनै काम नै हुँदैन, त्यहाँ कसैलाई विष मिल्दैन, विकार मिल्दैन। कहाँ? राइटिस दुनियाँमा सत्य हुनु। तिमीलाई थाहा छ हामी नै वास्तवमा देवी देवता थियौं, अब पतित बनेका छौं। पुकार्छन् पनि हे पतित पावन आउनुहोस्। यथा राजा रानी तथा प्रजा सबै पतित छन्, त्यसैले त लक्ष्मीनारायण आदिलाई पूजा गर्छन् नि। यहाँ नै पवित्र राजाहरू थिए, अहिले अपवित्र छन्, पवित्रलाई पुज्छन्। अहिले बाबा आएर तिमीलाई महाराजा महारानी बनाउनुहुन्छ, त्यसैले पुरुषार्थ गर्नुपर्छ। बाँकी 8 भुजा भएका त कोही हुँदैनन्। लक्ष्मी नारायणका पनि 2 भुजा छन्। चित्रहरूमा फेरि नारायणलाई कालो, लक्ष्मीलाई गोरो देखाउँछ। अब एक पवित्र अर्को अपवित्र कसरी हुन सक्छ? कालो भनेको अपवित्र, गोरो भनेको पवित्र। अब स्त्री पुरुष अब जोडी होइन, अर्धाङ्गिनी भन्छन्। अब एउटा कालो एउटा गोरो हुन्छ,
पवित्र भए दुईटै पवित्र, अपवित्र भए दुईटै अपवित्र, दुईटै काला दुईटै गोरा। त त्यही भएर भक्ति मार्गका चित्र पनि के भए? झुठा भए। भक्तिमा त सबै त पुरुषलाई त जाने, कृष्णलाई नि कालो, नारायणलाई नि कालो, रामलाई नि कालो, शङ्करलाई नि कालो, शिव बाबालाई त झन् अलकत्र जस्तै कालो होइन। कालै कालो भन, आफू कालो भए सबै कालो। मान्छेको जस्तो वृत्ति त्यस्तै दृष्टि त्यस्तै सृष्टि भन्छ क्या होइन। आफू विकारी पतित भएपछि सबैलाई कालै बनाइदिए र त्यो कालो बनाउनुको अर्को अर्थ बाबाले के भन्नुहुन्छ? अब नारायण त काला हुँदैनन्, तर जन्मरणको चक्करमा आएर अन्तिम जन्ममा त आत्मा कालो हुन्छ। अब त्यो नारायणको आत्मा कालो भयो भनेर कसरी देखाउनु त नि? नाम रूप त फेरियो, अर्कै शरीरको अर्कै नाकमुख आँखा नक्सा बनाइदियो त त्यही नारायणको आत्मा हो भन्ने कसरी चिन्ने त? त्यही भएर त्यही स्वरूपमा कालो स्वरूप देखाउँछ होइन, त्यही रूपमा। त बाबा भन्नुहुन्छ चित्रहरूमा फेरि नारायणलाई कालो, लक्ष्मीलाई गोरो देखाउँछन्। अब एक पवित्र अर्को अपवित्र कसरी हुन सक्छ? त्यसैले चित्र झुठा हुए नि। अब बाबा सम्झाउनुहुन्छ राधा कृष्ण दुवै गोरा थिए, फेरि काम चितामाथि बसेर दुवै काला भए। एउटा गोरो अर्को कालो त हुन सक्दैन। भए दुईटै काला, गोरा भए दुईटै गोरा। एउटा कालो अर्को गोरो त हुन सक्दैन। कृष्णलाई श्याम सुन्दर भन्छन्, राधालाई श्याम सुन्दर किन भनिँदैन? राधालाई श्याम सुन्दर किन भनिँदैन? यो फरक किन देखाएका छन् होइन। अर्को कुरा पुरुषलाई मात्रै कालो देखाउनेको कारण के हो? आत्मा सबैको कालो हुन्छ। आत्मा पुरुष हो नि त, प्रकृतिको पुरुष हो। सबैको आत्मा के हुन्छ? कालो हुन्छ। त्यही भएर जब आत्मा कालो हुन्छ बल्ल शरीर पनि अब कालो नभए पनि अब कलिगमा नि गोरा त हुन्छ नि, शरीरै छालै कालो त हुँदैन। तैपनि अब अनेक प्रकारका दुःख कष्टहरू आत्मा पतित भएपछि शरीर पनि पतित हुन्छ भन्न खोजेको। त स्त्री पुरुषमा यसरी अलग किन देखाएको, फरक किन देखाएका छन्? जोडा त उस्तै हुनुपर्छ भन्नुहुन्छ बाबा। अहिले तिमी ज्ञान चितामाथि बसेका छौ, तिमी फेरि काम चितामाथि किन बस्छौ? बच्चाहरूलाई पनि यो पुरुषार्थ गराउनु छ। हामी ज्ञान चितामाथि बसेका छौँ, तिमीले फेरि काम चितामाथि बस्ने चेष्टा किन गर्छौ? यदि पुरुषले ज्ञान लिएका छन्, स्त्रीले छैन भने पनि झगडा हुन्छ। यज्ञमा विघ्न त धेरै पर्छन्। यो ज्ञान कति लम्बा चौडा छ। बाबा आउनु भएपछि नै रुद्र यज्ञ सुरु भयो। तिमी ब्राह्मण नबनेसम्म देवता बन्न सक्दैनौ। शूद्र पतितबाट पावन देवता बन्नको लागि के भन्नुपर्छ? पतित शूद्रबाट देवता बन्नको लागि के भन्नुपर्छ? ब्राह्मण बन्नुपर्छ। ब्राह्मण बनेपछि ब्राह्मण भनेकै पवित्र होइन त पहिला के बन्नु पर्यो? ब्राह्मण बन्नु पर्यो। पवित्र ब्राह्मण नबनेसम्म देवता बन्न सक्दैनौ। ब्राह्मणले नै यज्ञको सम्हाल गर्छन्। यसमा पवित्र बन्नु छ। बाँकी कुनै जौतिल आदि जम्मा गरेर राख्नु छैन। स्वागत। जौतिल कालो कालो तिल अनि त्यो टुना ठोस्ने ठुसा भएको जौ भित्र यहाँ बानी ठोस्ने मुखबाट शब्द निस्किन्छ होइन, त्यसलाई पो आहुति दिने हो त। त्यो जौ त बिचारा त्यो त फाइदा गर्छ, स्वास्थ्यको लागि राम्रो चिज। त बाबा भन्नुहुन्छ त्यो जौ तिल जम्मा गरेर तिमीलाई स्वाहा गर्नु छैन। के गर्नु छ? आफ्नो विकारहरूलाई स्वाहा गर्नु छ। जस्तो अरू मानिसले गर्छन् त्यो तिमीले गर्नु छैन।
आपतको समयमा यज्ञ रच्छन्। सम्झन्छन् भगवानले पनि यस्तो यज्ञ रच्नु भएको थियो। बाबाले त भन्नुहुन्छ यो ज्ञान यज्ञ हो जसमा तिमीले आहुति हाल्छौ। देहसहित जे पनि सबै थोक छ त्यसको आहुति दिनु छ। पैसा आदि हाल्नु छैन। यसमा सबै थोक स्वाहा गर्नु छ। यसको बारेमा एक कथा छ। दक्ष प्रजापिताले यज्ञ रचे। अब प्रजापिता त एक छन्, प्रजापिता ब्रह्मा हुन्। फेरि दक्ष प्रजापिता कहाँबाट आए? बाबाले प्रजापिता ब्रह्माद्वारा यज्ञ रच्नुहुन्छ। तिमीहरू सबै ब्राह्मण हौ, तिमीलाई मिल्छ दादाको वर्षा। तिमीले भन्छौ हामी शिव बाबाको पासमा आएका छौं थ्रु ब्रह्मा। यो शिव बाबाको पोस्ट अफिस हो। चिट्ठी लेख्यौ भने पनि शिव बाबा थ्रु ब्रह्मा। बाबाको निवास यिनमा छ। यी सबै ब्राह्मणहरूले पावन बन्नको लागि ज्ञान योग सिकिरहेका छन्। तिमीले यस्तो भन्दैनौ हामी पतित छैनौ। हामी पतित छौं, तर पतित पावन बाबाले हामीलाई पावन बनाइरहनु भएको छ। अरू कुनै मनुष्य मात्र पावन छँदै छैनन्। त्यसैले त गंगा स्नान गर्न जान्छन्। अहिले तिमीलाई थाहा छ एक सद्गुरु बाबाले नै हामीलाई पावन बनाउनुहुन्छ। उहाँको श्रीमत छ प्यारा बच्चाहरू, तिमीले म एकसँग आफ्नो बुद्धि जोड, जज गर। चाहे ती गुरुहरूको पासमा जाऊ, चाहे मेरो मतमा चल, तिम्रो त एउटै बाबा टिचर सद्गुरु हुनुहुन्छ। बेहदका बाबाले सबै मनुष्य मात्रलाई भन्नुहुन्छ आत्मा अभिमानी बन। देवताहरू आत्मा अभिमानी हुन्छन्। यहाँ त यो ज्ञान कसैमा पनि छँदै छैन। सन्यासीले त भनिदिन्छन् आत्मा सो परमात्मा। आत्मा ब्रह्म तत्वमा लीन हुन्छ। यस्तो कुरा सुन्दा सुन्दै तिमी कति दुखी पतित बनेका छौ। भ्रष्टाचारी पतित उनलाई भनिन्छ जो विकारबाट पैदा हुन्छन्। उनले रावण राज्यमा भ्रष्टाचारी काम नै गर्छन्। फेरि सुन्दर बनाउनको लागि बाबालाई नै आउनुपर्छ। यहाँ नै आउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीलाई ज्ञान र योग सिकाउँछु। 5000 वर्ष पहिले पनि तिमीलाई सिकाएर स्वर्गको मालिक बनाएको थिए। फेरि बनाउँछु। कल्प कल्प म आइ नै रहन्छु। यसको न आदि छ न अन्त्य छ। चक्र चलि नै रहन्छ। प्रलयको त कुरा नै छैन। तिमी बच्चाहरूले यस समयमा यी अविनाशी ज्ञान रत्नहरूद्वारा झोली भर्छौ। शिव बाबालाई भन्छन् बम बम महादेव। बम बम अर्थात शंख ध्वनि गरेर हाम्रो झोली भरिदिनुहोस्। ज्ञान बुद्धिमा रहन्छ नि, आत्मामा नै के छ? आत्मामा नै संस्कार छ। पढेर आत्मा नै इन्जिनियर वकिल आदि बन्छ। अब तिमी आत्माहरू के भन्छौ? भन्छौ बाबाबाट वर्षा लिएर हामी के भन्ने हो? हामी के भन्छौं? लक्ष्मी नारायण भन्छौं। आत्माले पुनर्जन्म त अवश्य लिन्छ। यो बुझ्ने कुरा हो नि। कसैलाई केवल यी दुई शब्द कानमा सुनाइदेऊ तपाई आत्मा हुनुहुन्छ। शिव बाबालाई याद गर्नुभयो भने स्वर्गको बादशाही मिल्छ। कति सहज छ। एउटै बाबाले सत्य बताउनुहुन्छ, सबैलाई सद्गति दिनुहुन्छ। बाँकी सबैले झुठो बताएर के गर्छन्? दुर्गति नै गर्छन्। अंतर मन में ज्योति जगा
तेरा शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा कहाँ से आए अपने आप को जानो राजयोग के द्वारा अपना परम पिता पहचानो इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा तुम हो आत्मा तन से न्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति। बाँकी सबैले झुटो बताएर दुर्गति नै गर्छन्। यी शास्त्र आदि पनि सबै पछि बनेका हुन्। हिन्दूहरूको शास्त्र एउटै गीता हो। भन्छन् परम्परादेखि यो चल्दै आएको हो, तर कहिलेबाट? परम्परा भनेको नि कहिले? सदाकाल सधैँ गीतै पढिरहने, सधैँ भक्ति नै गरिरहने, कुनै बेला त त्यसको फल पनि त पाउने होला, होइन? त्यो त हुन सक्दैन। त बाबा भन्नुहुन्छ परम्परा पनि कहिलेबाट सम्झन्छन्? सृष्टि लाखौं वर्ष भयो। अच्छा, तिमी बच्चाहरूले बाबाको लागि अंगुर लिएर आउँछौ हो? माताजीहरूले के ल्याउनुहुन्छ? स्याउ ल्याएर शिवलिङमा चढाउनुहुन्छ होइन? बाबाको अगाडि बच्चाहरूले के लिएर आए? अंगुर। तिमीले नै ल्याउँछौ, तिमीले नै खान्छौ, मैले खान्न के अरे? कसले खान्छ? बच्चाहरूले नै खान्छ। म त अभोक्ता हुँ। सत्युगमा पनि तिम्रो लागि महल बनाउँछन्, यहाँ पनि तिमीलाई नयाँ महलमा राख्छु, म त पुरानैमा रहन्छु, होइन? जब बाबाको जुन यज्ञ सिन्ध हैदराबादबाट आयो नि माउन्ट आबु,
त्यहाँ त पहिला त घर थिएनन् अब कस्ता कस्ता थोत्रा घरहरूमा होइन ब्रिज कोठी भनेको जहाँ साँपहरू भूत पिशाचहरू आउने ठाउँमा बसियो। अब कति कति त्याग तपस्या गरेर सङ्घर्ष गरेर पछि त्यो पोखरण हाउस भन्ने थियो जसलाई अहिले पाण्डव भवन भनिन्छ त्यहाँ लियो होइन। अब त्यहाँ लियो अब त्यतिले त्यो थोरै हुन्छ नि त ठाउँ सानो भयो बच्चाहरू बढ्दै गए पछि चाहिँ वृद्धि नयाँ नयाँ भवन बाबाले बनाउनु भयो। तर बाबा आफू चाहिँ कहिले पनि नयाँ घरमा बस्नु भएन सधैँ पुरानै कोठामा पुरानै झोपडीमा। त झोपडी अहिले पो राम्रो त्यति राम्रो छ त बाबाको पालामा त्यस्तो कहाँ थियो त त्यो पछि गयो त्यसलाई सिँगारेर त्यसलाई मेन्टेन गरेर राम्रो बनाएको। हजुर मधुवनको झोपडी त बाबा पुरानै ब्रह्मा बाबा पुरानै कोठामा बस्नुहुन्थ्यो बच्चाहरूलाई नयाँ नयाँ घर बनाउँदै राख्नुहुन्थ्यो होइन। त बाबा भन्छ म त पुरानैमा रहन्छु यहाँ अनौठो बाबा हुनुहुन्छ। दुनियाँमा गुरु महाराजहरू हुन्छ नि नयाँ नयाँ घर बिल्डिङ नयाँ गाडी चाहियो सबै नयाँ नयाँ आफूले युज गर्छन्। तर बाबाले आफूलाई कस्तो युज गर्नुहुन्छ पुरानो बच्चाहरूलाई नयाँ। यहाँ बाबा पनि हुनुहुन्छ भने पाहुना पनि हुनुहुन्छ। मुम्बईमा गए भने पाहुना भनिन्छ नि सृष्टिकै पिता अब एक ठाउँबाट अर्को ठाउँमा बम्बई गए दिल्ली गए पाहुना आउनुभयो भन्ने भयो नि त्यहाँका बच्चाहरूले पाहुना भनिन्छ नि। हुन त उहाँ सारा दुनियाँको धेरै ठुलो पाहुना हुनुहुन्छ। शिव बाबा दुनियाँकै पाहुना बनेर आउनु भएको छ ब्रह्माको तनमा। त्यसमा पनि ब्रह्मा बाबा पनि यति बाहिर निस्किनुहुन्छ भने अर्को ठाउँमा बसी पाहुना हुनुभयो। र यो दुनियाँमा हामी सबै पनि के हो पाहुना नै हो किनकि अब हामीलाई यहाँ धेरै बस्नु रहनु छैन। उहाँलाई आउन र जानमा समय लाग्दैन। बाबा पाहुनालाई आउन जान समय लाग्दैन। सेकेन्डमा आउनुहुन्छ सेकेन्डमा जानुहुन्छ। पाहुना पनि अनौठै हुनुहुन्छ खानु पनि नपर्ने अनौठोको पाहुना बस्न सुत्न बिस्तारै नचाहिने होइन खातिर गर्दै नपर्ने याद गरे हुने प्यारले याद गरे भयो। अनि विश्वको वर्षा दिनुहुन्छ विश्वको मालिक बनाइदिनुहुन्छ। दूर देशका रहनेवाला आया देश पराया। त्यसैले पाहुना हुनुभयो नि यो रावणको देश हुनाको कारणले बाबा पनि के हुनुभयो पाहुना हुनुभयो। आउनुहुन्छ तिमीलाई सुन्दर फूल बनाएर वर्षा दिन कौडीबाट हिरा जस्तो बनाउन। अच्छा मीठे मीठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा गुड मर्निङ। नमस्ते बाबा नमस्ते। शुक्रिया बाबा शुक्रिया थ्याङ्क्स बाबा। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट अविनाशी ज्ञान रत्नहरूलाई धारण गरेर अविनाशी ज्ञान रत्नहरूलाई धारण गरेर के गर धारण गरेर के गर के गर्ने हो धारण गरेर अविनाशी ज्ञान रत्नहरूलाई धारण गरेर शङ्ख ध्वनि गर। शङ्ख ध्वनि गर्ने भनेको सबैलाई यो ज्ञान रत्न देऊ। अविनाशी ज्ञान रत्नहरूलाई धारण गरेर शङ्ख ध्वनि गर सबैलाई यो ज्ञान रत्न देऊ। दोस्रो पोइन्ट सत्य र असत्यलाई बुझेर सत्य मतमा चल्नु पर्छ। सत्य र असत्यलाई बुझेर सत्य मतमा चल्नु पर्छ। कुनै पनि बेकायदा कर्म गर्नु हुँदैन। कुनै पनि बेकायदा कर्म गर्नु हुँदैन। अब बाबाको बच्चा भनेर श्रीमतमा चल्नुपर्छ।
श्रीमतमा चलेर पवित्र ब्राह्मण बन्ने, यज्ञको सम्भाल गर्ने, अनि बल्ल भविष्यमा गएर नारायण बन्न पाइयो। त्यसै कहाँ पाइन्छ? सजिलो छ। दुनियाँमा एउटा त्यो कलियुगी काँडाको ताज भएको सिंहासन लिनलाई कति मान्छेले सङ्घर्ष गर्छन्, कति खर्चा गर्छन्, कति गाली सुन्छन् अर्काको, हो कि होइन? त बल्ल गएर त्यो पनि ग्यारेन्टी हुँदैन। कतिले धोका दिन्छ, टिकटै पाउँदैन। हाम्रो सरिता बहिनीले टिकट नपाएर दुःख लाग्यो भन्दै आउनु नि। बाबाको बच्चा भएर के को त्यो दुनियाँ काँडाको ताज बोक्न जाने, त्यही भएर नपाएको होइन। बाबाले यत्रो स्वर्गको विश्वको राज्य भाग्य दिँदै हुनुहुन्छ, अनि सजिलै पाइन्छ त? तपस्या त यहाँ नि गर्नुपर्छ, श्रीमतमा चल्नु पर्यो, पवित्र बन्नु पर्यो, होइन? कुनै बेकायदा कर्म गर्न भएन। अच्छा, वरदान। बुद्धिलाई व्यस्त राख्ने विधिद्वारा, बुद्धिलाई व्यस्त राख्ने विधिद्वारा व्यर्थलाई समाप्त गर्ने सदा समर्थ भव। बुद्धिलाई व्यस्त राख्ने विधिद्वारा व्यर्थलाई समाप्त गर्ने सदा समर्थ भव। विस्तार। समर्थ अर्थात शक्तिशाली उही बन्छ। समर्थ अर्थात शक्तिशाली उही बन्छ जसले बुद्धिलाई व्यस्त राख्ने विधिलाई अपनाउँछ। समर्थ अर्थात शक्तिशाली उही बन्छ जसले बुद्धिलाई व्यस्त राख्ने विधिलाई अपनाउँछ। व्यर्थलाई समाप्त गरेर, व्यर्थलाई समाप्त गरेर समर्थ बन्ने सहज साधन हुने सदा व्यस्त रहनु। व्यर्थलाई समाप्त गरेर समर्थ बन्ने सहज साधन के भन्नुभयो बाबाले? सदा व्यस्त रहनु। केमा व्यस्त? तन मात्रै व्यस्त होइन, मन पनि व्यस्त राख्नु पर्यो। तन त अब धन्दाधरीमा व्यस्त हुन्छ, मनलाई पनि दिनचर्या दिऊ भन्नुभएको छ बाबाले। कुन बेलामा के सोच्ने, कुन बेलामा कुन विचार गर्ने, चिन्तन गर्ने, मुरलीको यत्रो ज्ञानको खजाना बाबाले दिनुभएको छ, सोमानहरू दिनुभएको छ। कुन बेलामा मैले कुन सोमानको अभ्यास गर्ने, त्यो टाइम टेबल बनाएर मनलाई, बुद्धिलाई के गर? बिजी राख। त्यसैले सधैँ सबेरै जसरी स्थूल दिनचर्या बनाउँछौ, त्यसैले सधैँ सबेरै जसरी स्थूल दिनचर्या बनाउँछौ, त्यसै गरी आफ्नो बुद्धिलाई व्यस्त राख्ने टाइम टेबल बनाऊ। आफ्नो बुद्धिलाई व्यस्त राख्ने टाइम टेबल बनाऊ। यति बेला बुद्धिमा यस समर्थ संकल्पद्वारा व्यर्थलाई खत्म गर्नेछु। कुन परिस्थितिमा मैले कुन संकल्प गर्ने, कसरी व्यर्थलाई खत्म गर्ने? बाबा भन्नुहुन्छ बुद्धिलाई पनि के गर? विचारहरू देऊ, दिनचर्या बनाऊ, व्यस्त राख, बल्ल समर्थ बन्छ। सधैँ सबेरै जसरी स्थूल दिनचर्या बनाउँछौ, त्यसै गरी आफ्नो बुद्धिलाई व्यस्त राख्ने टाइम टेबल बनाऊ। यति बेला बुद्धिमा यस समर्थ संकल्पद्वारा व्यर्थलाई खत्म गर्नेछु। व्यस्त रह्यो भने माया टाढैबाट फर्केर जान्छ। घरमा कुनै पाहुना आयो, वास्तै गरेन, आफ्नो काम गरे बोल्दैन भने के गर्छ? त्यसलाई बोल्दैन भने वास्तै नगर्ने फर्केर जान्छ। यहाँ त ठिक रहन्छ,
भुलेर आइएछ भनेर फर्किन्छ होइन, कहिले आउनै भनेर जान्छ। हो त्यस्तै मायालाई पनि वास्तै नगर, त्यतिर हेर्दा पनि नहेर, बोल्दा पनि नबोला, चाय पानी पनि नपिलाऊ। बाबाले भन्नुहुन्छ नि यो किन भयो, क्या केमा गयो भने मायालाई के गर्यो, चाय पानी पिलायो, खाना पासी त झन् आउँछ नि, त्यसलाई वास्तै नगर, अनि फेरि आउँदै आउँदैन। बुझ्नुभयो नि? व्यस्त रह्यो भने माया टाढैबाट के गर्छ, फर्केर जान्छ। फेरि एकपटक सुनौ। समर्थ अर्थात् शक्तिशाली उही बन्छ जसले बुद्धिलाई व्यस्त राख्ने विधिलाई अपनाउँछ। व्यर्थलाई समाप्त गरेर समर्थ बन्ने सहज साधन हो नै सदा व्यस्त रहनु। त्यसैले सधैँ सबेरै जसरी स्थूल दिनचर्या बनाउँछौ त्यसै गरी आफ्नो बुद्धिलाई व्यस्त राख्ने टाइम टेबल बनाऊ। यति बेला बुद्धिमा यस समर्थ संकल्पद्वारा व्यर्थलाई खत्तम गर्नेछु। व्यस्त रह्यौ भने माया टाढैबाट फर्केर जान्छ। स्लोगन। दुःखको दुनियाँलाई भुल्नको लागि परमात्मा प्यारमा सदा डुबिराख। दुःखको दुनियाँलाई भुल्नको लागि परमात्मा प्यारमा सदा डुबिराख। सार मिठे बच्चे, तिमी बाबाको श्रीमतमा चल्यौ भने तिमीलाई कसैले पनि दुःख दिन सक्दैन। दुःख कष्ट दिने रावणले हो जो तिम्रो राज्यमा हुँदैन। प्रश्न। यस ज्ञान यज्ञमा तिमी बच्चाहरूले कुन चाहिँ आहुति दिन्छौ? उत्तर। यस ज्ञान यज्ञमा तिमीले कुनै तिल जौ आदिको आहुति दिँदैनौ। यसमा तिमीले देह सहित जे जति छ त्यो सबै आहुति दिनु छ, अर्थात् बुद्धिद्वारा सबैलाई बिर्सनु छ। यस यज्ञको सम्हाल पवित्र रहने ब्राह्मणले नै गर्न सक्छन्। जो पवित्र ब्राह्मण बन्छन् उनी फेरि ब्राह्मण सो के भन्छन्? देवता बन्छन्। ओम शान्ति। ओम शान्ति। आज सद्गुरुबार बाबाको भोग लगाउने बच्चाहरू धेरै नै हुनुहुन्छ। बिहिबारको पालो त हाम्रो शारदा बहिनीजीको थियो र उहाँको साथसाथमा हाम्रो टिका माताजी, सरिता बहिनीजी र कमला बहिनी, उहाँहरूले पनि बाबालाई आज विशेष भोग लगाउँदै हुनुहुन्छ। कमला बहिनी र सरिता बहिनीको छोराको जन्मदिनको धेरै धेरै शुभकामना छ। प्रगति होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र हाम्रो टिका माताजीले आफ्नो बुवाको नाममा भोग लगाउँदै हुनुहुन्छ आत्माको शान्तिको लागि। त त्यो शान्तिको कामना गर्दै हामी भोग लगाउँछौँ। र अर्को कुरा, हामी धेरै भाग्यशाली छौँ। हेर्नुहोस् होइन, हामी कहाँ कहाँबाट कति टाढा कति खर्च गरेर मधुवन पुग्छौँ, तर मधुवन आफै चलेर हाम्रो पासमा आएको छ। र हाम्रो सेन्टर पनि मधुवन जस्तै भएको छ। मधुवनमा एउटा पार्टी जान्छ, अर्को आउँछ होइन, तर 2 दिनको लागि भए पनि एउटा पार्टी जाने बित्तिकै अर्को पार्टी आउँछ, आइपुगेको छ। त्यही भएर मधुवनको फिल भइरहेको छ। हाम्रो यहाँ भाइजीहरू आउनु भएको छ। हामी बाबालाई भोग लगाएपछि उहाँहरूको स्वागत गर्नेछौँ र उहाँहरूबाट केही होइन अनुभव, परिचय र खजानाहरू लिनेछौँ, जसरी हिजो लिनुभयो होइन। त्यही भएर नआत्तिनु होला। बिहिबार छिटो मुरली मैले भ्याएको छु। 8 बजीसम्म मुरली पढेर नआत्तिकन बस्नुहुन्छ। मुरली भ्याइयो भने अनि आत्तिहाल्नुहुन्छ, त्यस्तो नगर्नु होला है। हो कि होइन भाइजीहरू? मुरली चलिरह्यो भने सुनिरहनु मन लाग्छ नि त। योग बस्न, योग रातो बत्ती बलेपछि बुद्धि चाहिँ घरतिर लाग्छ, त्यस्तो छैन, गर्नु होला। हाम्रो गडली वुड स्टुडियोबाट विशेष
भाइहरू आउनुभएको छ मधुवनबाट, जसले ठुलो सेवाको कार्य गर्दै हिँड्नुभएको छ। जहाँ जहाँ शिव बाबालाई प्रत्यक्ष गर्नु छ नि त, हामीलाई त बाबालाई प्रत्यक्ष गर्ने हामी बच्चाहरूको काम हो। त्यो जब भक्ति मार्गमा कहाँ कहाँ शिवले कसरी भक्त आत्माहरूले बाबालाई कुन कुन रूपमा याद गरेका छन्, पुकारेका छन्, बाबाको कति महत्त्व छ भन्ने कुराहरूलाई ठाउँ ठाउँमा शिवालयहरू मन्दिरहरूमा गएर सुटिङ गर्दै यो नेपाल टिभीमा दिने उद्देश्यले हाम्रो कुसुमामा बेलुका आउनुभएको छ। उहाँहरूलाई अहिले पनि हामी स्वागत गर्छौँ र भोग पश्चात पनि फेरि स्वागत गर्नेछौँ। अब म धेरै बोल्दिनँ, ढिलो भयो भने तपाईँहरू आत्तिनुहुन्छ। भोग लगाउँछौँ, फेरि त्यसपछि सानो कार्यक्रम आरती बस्नु होला। ओम शान्ति।